समाचारका साथ किनाउ इन्टरनेशनल हस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1529 पुग्यो. 24 घण्टामा थप 21 जना संक्रमितको मृत्यु. लुम्बिनी प्रदेशमा मात्र 292 जनाले ज्यान गुमाए. सरकारका हरेक कार्यक्रम र योजना किसान मैत्री बनाउनु पर्नेमा सरकारवालाको जोड. लुम्बिनी प्रदेशको पशुपक्षी निर्देशनालयद्वारा 5,27,00,000 कार्यक्रम सार्वजनिक. र स्कुल अफ डेमोक्रेसी रूपन्देहीको अध्यक्षमा ढकालको नेतृत्व चयन. Color splash offer ma. Bahira ra bhitra rangai jitna hos. 100 square feet barabar ko silk illusion paint sitai ma. 500,000 bumper cash. Samsung mobile phone. Berger color splash. विशेषज्ञ द्वारा उपचार गराऊं. दीर्घायु जीवन बिताऊं भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली. विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज्ड पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली. त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही. फोन नम्बर 071541909 र 541910. अब समाचार विस्तारमा. नेपालमा पछिल्लो 24 घण्टामा थप 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ. यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 1529 पुगेको छ. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 1304 जना नयाँ संक्रमित थपिएका छन्. यो सँगै पछिल्लो अवधिमा 2073 जना संक्रमणमुक्त भएका छन्. नेपालमा यो सँगै 2,16,594 जना संक्रमणमुक्त भएको मन्त्रालयले जनाएको छ. यसैगरी अहिलेसम्म आइसोलेसनमा रहेकाको संख्या 16,663 छ भने 616 जना क्वारेन्टिनमा रहेका छन्. नेपालमा कुल संक्रमितको संख्या 233,452 पुगेको छ. उनीहरूमध्ये 216,594 जना संक्रमणमुक्त भएका छन्. बुटवलमा उपचाररत थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ. बुटवल 7 की 53 वर्षीय महिला र कपिल वस्तुको चन्द्रउटाका 50 वर्षीय महिलाको कोरोना विशेष अस्पताल बुटवलमा उपचारको क्रममा मृत्यु भएको हो. मङ्सिर 13 गते कोरोना संक्रमण पुष्टि भएका कपिल वस्तुकी महिला मङ्सिर 15 गते अस्पताल भर्ना भएकी थिइन्. उनको उपचारको क्रममा सोमबार राति मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो. यस्तै मङ्सिर 11 गते कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएकी बुटवलकी महिला मङ्सिर 13 गते अस्पताल भर्ना भएकोमा सोमबार दिउँसो मृत्यु भएको हो. उनी मधुमेहको दीर्घ रोगी रहेकी थिइन्. कोरोना संक्रमणबाट लुम्बिनी प्रदेशमा अहिलेसम्म 292 जनाको मृत्यु भएको छ भने रूपन्देहीमा 121 र कपिल वस्तुमा 21 जनाको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालय बुटवालले जनाएको छ. बुटवलको कालिकानगरमा मङ्सिर 10 गते कार दुर्घटनामा परि घाइते भएका 1 जनाको मृत्यु भएको छ. दुर्घटनामा परि घाइते भएका देवदह नगरपालिका 2 का 29 वर्षीय विपिन गेवालीको उपचारको क्रममा सोमबार राति मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख प्रतीत सिंह राठौरले जानकारी दिनुभयो.
अधिकारी मिशन अस्पतालबाट मंगसिर 14 गते डिस्चार्ज भएका उनमा हिजो स्वास्थ्यमा केही समस्या देखिएपछि देवदा मेडिकल कलेज देवदामा भर्ना भएका थिए। ढाडमा भित्री चोट लागेका उनको उपचारको क्रममा सोमबार राति नै सोही अस्पतालमा मृत्यु भएको प्रहरी प्रमुख राठौरले बताउनुभयो। दुर्घटनामा परि घाइते भएका कारका चालक सोही ठाउँका 21 वर्षीय सुरसुनार पनि सोही दिन साँच्चै डिस्चार्ज भएका थिए। उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बुटोलबाट भैरुवातर्फ जाँदै गरेको 12-6-7-4-5-6 नम्बरको कार तीव्र गतिका कारण कालिका मानव ज्ञान माविको अगाडि मंगसिर 10 गते दुर्घटना भएको थियो। तीव्र गतिको कारण अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर सडकको अर्को लाइनमा पुगेको थियो। दुर्घटनाबाट कार क्षत विक्षत भएको छ। पूर्वी नवलप्रासीको मध्यबिन्दु नगरपालिका 9 थुम्की देवी ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलको बसको ठक्करबाट गम्भीर घाइते भएका 3 मध्ये 1 मृत्यु भएको छ। मंगलबार बिहान मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरको भेटी सडक खण्डमा G1-24-83 नम्बरको स्कुल बसले विपरीत दिशाबाट आउँदै गरेको L20-24-37 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 3 गम्भीर घाइते भएका थिए। घाइते मध्ये मध्यबिन्दु नगरपालिका 13 निवासी 35 वर्षीय सन्त बहादुर कुमालको निधन भएको हो। कुमालको उपचारको क्रममा भरतपुरमा निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक मधु सिंहले बताउनुभयो। दुर्घटनामा परि मध्यबिन्दु 13 निवासी मनोविक 26 वर्षीय तुलबहादुर खाम्चा गम्भीर घाइते भएका छन्। उनीहरूको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ठक्कर दिने बस प्रहरी चौकी चोरमराको नियन्त्रणमा रहे पनि चालक भने फरार रहेको प्रहरीले जनाएको छ। उता अर्घाखाँचीमा आगो ताप्ने क्रममा जलेर वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको पाडिनी गाउँपालिका वडा नम्बर 2 पोखराथोक बस्ने वर्ष 71 पुतली नेपाली रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी राम नारायण गुप्ताले जानकारी दिनुभयो। घर एक्लै बसोबास गर्दै आउनुभएकी नेपाली घरमा रहेको फलामको चुलोमा आगो ताप्दा कपडा जल्दा बिहान घटनास्थलमा मृत्यु भएको थियो। घरमा एक्लै भएकाले समयमा उद्धार नपाएको समेत बताइएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1529 पुग्यो। 24 घण्टामा थप 21 जना संक्रमितको मृत्यु। लुम्बिनी प्रदेशमा मात्र 292 जनाले ज्यान गुमाए। सरकारका हरेक कार्यक्रम र योजना किसान मैत्री बनाउनु पर्नेमा सरकारवालाको जोड। लुम्बिनी प्रदेशको पशुपक्षी निर्देशनालयद्वारा 5,27,00,000 कार्यक्रम सार्वजनिक। र स्कूल अफ डेमोक्रेसी रूपन्देहीको अध्यक्षमा ढकालको नेतृत्व चयन। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय बुटवलले आर्थिक वर्ष 2077-78 गर्ने कार्यक्रमको विषयमा सार्वजनिकरण गरेको छ। बुटवलमा एक कार्यक्रमको आयोजना गरी निर्देशनालयले चालु आर्थिक वर्षमा 5,27,65,000 रुपियाँ बराबरको कार्यक्रम सार्वजनिक गरेको हो। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निमित्त प्रमुख तुलसीराम भण्डारीको अध्यक्षता र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर रेवती रवर पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै सचिव डाक्टर स्थानीय तहमा आवश्यकता अनुसारको विषयमा किसान मैत्री कार्यक्रम ल्याउँदा बढीभन्दा बढी प्रभावकारी हुने बताउनु भएको थियो। उहाँले किसानहरूको माग र आवश्यकता अनुसार कार्यक्रम ल्याएमा बढीभन्दा बढी प्रभावकारी हुने भन्दै यसैमा जोड दिनुपर्ने बताउनु भयो। प्रदेशका मन्त्रालय तथा निर्देशनालयहरू कार्यक्रम बढीभन्दा बढी राख्ने भन्दा पनि स्थानीय तहमा बढीभन्दा बढी कार्यक्रम राख्नुपर्ने बताउनु भयो। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि कृषि विकास निर्देश निर्देशनालयका प्रमुख निर्देशक एम नारायण देव कोटाले प्रदेश सरकारले किसान मैत्री कार्यक्रम ल्याउँदै आएको भन्दै निर्देशनालयहरूले बढीभन्दा बढी मूल्याङ्कन अनुगमन लगायतको विषयमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा बोल्दै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निमित्त निर्देशक तुलसीराम भण्डारीले प्रदेशमा खोरेत रोग उन्मूलनको लागि विशेष कार्य गर्न लागिएको जानकारी दिनुभयो। यसैगरी यसका लागि 12,00,000 भ्याक्सिन ल्याउने तयारी गरिएको भन्दै तराईका 6 जिल्लामा खोरेतको भ्याक्सिन लगाउने तयारी गरिएको जानकारी दिनुभयो। कार्यक्रममा दुग्ध उत्पादक सहकारी संघ रूपन्देहीका अध्यक्ष लेखनाथ पाण्डे, बाख्रापालक किसान संघ रूपन्देहीका अध्यक्ष प्रेम सागर पौडेल, मत्स्य विकास अधिकारी त्रेमबहादुर थापा, पशु चिकित्सक सुखबहादुर नेपाली लगायतले आफ्नो धारणा राख्नु भएको थियो। यादव र गुप्त समूहका बीचमा झडप हुँदा बाँकेमा एकजनाको मृत्यु भएको छ भने थप 9 जना घाइते भएका छन्। जिल्लाको जानकी गाउँपालिका 8 नम्बर 5 बानिया गाउँमा यादव र गुप्त समूहका बीचमा झडप हुँदा स्थानीय 54 वर्षीय तनिराम यादवको मृत्यु भएको छ। टाउकोमा गहिरो चोट लागेका उनको बेलुका 8 बजीतिर नेपालगञ्ज नरसिंह अस्पतालमा मृत्यु भएको हो। पुरानो रिसिभीका कारण सोमबार बेलुका 6 बजीतिर यादव र गुप्त समूहका बीचमा स्थानीय मेलामा झडप भएको थियो। जिल्ला प्रहरी प्रवक्ता डिएसपी सुभाष खड्काका अनुसार हरेक वर्ष पूर्णिमाको अवसरमा मेला सोमबार बेलुका गुरुवा गाउँ लागेको थियो। त्यही मेलामा सुरुमा बाबुलाल यादवको समूहले नरेश गुप्तामाथि बेलुका 6 बजीतिर कुटपिट गरेपछि दुई समूहका बीचमा झडप भएको थियो। डिएसपी खड्काका अनुसार उक्त झडपमा लाठीको समेत प्रयोग गरी एक समूहले अर्को समूहलाई निर्घात कुटपिट गरेको थियो। सोही झडपमा परिथप 9 जना घाइते भएका छन्। उनीहरूले नरसिंह अस्पताल नेपालगञ्जमा उनीहरूको उपचार भइरहेको छ। घाइतेमध्ये रामनारायण गुप्ताको अवस्था मध्यम रहेको छ। उनको पनि टाउकोमा चोट रहेको छ। अन्यको अवस्था भने सामान्य बन्दै गएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले झडपमा संलग्न 11 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। अझै केही फरार रहेको तथा उनीहरूको खोजी जारी रहेको डिएसपी खड्काले बताउनुभयो। झडपले गाउँमा तनाव भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी झन्डै 125 बढी सुरक्षाकर्मी रातभर गाउँमा परिचालन गरिएको थियो। स्थापित लोकतान्त्रिक मूल्य मान्यताको प्रचार प्रसार र प्रवर्धनको लागि स्थापना गरिएको स्कूल अफ डेमोक्रेसीको रूपन्देह जिल्ला शाखामा नेतृत्व चयन सँगै पद स्थापना गरिएको छ। नेपाली कङ्ग्रेस रूपन्देहका सभापति पूर्व राज्यमन्त्री अब्दुल रजाक तथा स्कूल अफ डेमोक्रेसीका केन्द्रीय अध्यक्ष नयनसिंह महरको आतिथ्यतामा मंगलबार बुटवलमा एक कार्यक्रमको आयोजना गरी कार्यसमितिलाई पद स्थापना गरिएको हो। स्कूल अफ डेमोक्रेसीको रूपन्देह जिल्ला अध्यक्षमा कङ्ग्रेस नेत्री जमुना ढकाललाई चयन गरिएको छ। त्यस्तै कार्यसमितिको उपाध्यक्षमा लोकनाथ अधिकारी, सचिवमा गोविन्द बस्नेत, सहसचिवमा बाबुराम बस्नेतको सदस्यमा विशाल चौधरी र सदस्यहरूमा कगेश्वर रिजाल, राजन उपाध्याय, निरञ्जना पौडेल, करण खान, सौरभ
करम खान, सौरभ घिमिरे, अर्जुन छेत्री, आदर्श गुरुङ, विक्रम पौडेल, तुलसा भूषाल, जीवन वेक, पदम भण्डारी, राजु तिवारी, प्रतीक्षा टण्डन, सञ्जु छापागाई, सञ्जय चौधरी र प्रदीप यादव रहेका छन्। कार्यक्रममा उनीहरूलाई प्रमाणपत्र प्रदान गरी पदीय जिम्मेवारी प्रदान गरिएको हो। त्यस्तै स्कुल अफ डेमोक्रेसीको सल्लाहकारमा नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाक, उपसभापति फणेन्द्र शर्मा, सचिव रामकृष्ण खाड, महासमिति सदस्य बालकुमारी भण्डारी र महिला संघ रूपन्देहीका अध्यक्ष गङ्गा साईलाई चयन गरिएको छ। कार्यक्रममा नेपाली कङ्ग्रेस पन्देका सभापति तथा पूर्व राज्यमन्त्री रज्जाकले लामो संघर्ष र योगदानबाट स्थापित लोकतान्त्रिक मूल्य मान्यता कम्युनिष्ट सरकारका कारण खतरामा परेको बताउँदै लोकतान्त्रिक मूल्य मान्यता रक्षाका लागि स्कूल अफ डेमोक्रेसीले काम गर्न आग्रह गर्नुभयो। र पनि दिन दिन लाग्यो जनतालाई पनि लोकतन्त्रमा पाउने अधिकारभन्दा बढी अधिकार जनतालाई दिन लाग्यो। आरक्षण ल्याइदियो, के ल्याइदियो, के ल्याइदियो, जातिको अधिकार कुरा ल्याइदियो, हामी भुलभुलैयामा फँसेका छौँ। त्यस कारणले अब मैले एउटा कुरा मात्रै भन्छु, कम्युनिस्टको शासन व्यवस्था नेपाली काङ्ग्रेसले चाहिँ युद्धभत्ता चाहिँ सुरु गरे। सुरु गरिसकेपछि कम्युनिस्टले के गर्यो भने बुढापाकालाई मर्न चाहिँ छन् उनीहरूलाई चाहिँ सबलाई भत्ता दियो। काङ्ग्रेसको अर्थमन्त्रीजी आउनुभयो, के गर्नुभयो, 500 1000 गरिदिनु। त्यो त गरिबको लागि हो, जसले असर पाएछन् त्यसको लागि भत्ता हो। सबैलाई भत्ता दियो भने कहाँ लोकतन्त्र हुन्छ त? जसले खाना पाएन, कमाउन पाएन, कोही लाखौँ रुपियाँको आमदनी गरेर कमाइरहेछ, उसको अर्ब रुपियाँ महिनाको आमदनी छ, उसको बुवामालाई पनि विरुद्ध भत्ता दिने, एउटा गरिबलाई पनि विरुद्ध भत्ता दिने, कहाँ लोकतन्त्र हेर्छ? त्यस्तै स्कूल अफ डेमोक्रेसीका केन्द्रीय अध्यक्ष महरले व्यक्ति व्यक्तिमा फरक फरक क्षमता हुने र उनीहरूको क्षमतालाई आपसमा सेयर गरेर सिकाइ विकास गर्नको लागि स्कूल अफ डेमोक्रेसी स्थापना गरिएको जानकारी गराउनुभयो। उहाँले स्कूल अफ डेमोक्रेसीले एडभोकेसी र लिडरसिप समेत गर्ने जानकारी गराउनुभयो। नेता महरले नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहालले लगाएको आरोप अब जनताको प्रश्न भएको बताउँदै जनताको प्रश्नलाई प्रधानमन्त्री ओलीले जवाब दिनुपर्ने बताउनु। स्कूल अफ डेमोक्रेसी रूपन्देहीका अध्यक्ष जमुना ढकालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कङ्ग्रेस रूपन्देहीका उपसभापति फणेन्द्र शर्मा, सचिव रामकृष्ण खाड, महासमिति सदस्य बालकुमारी भण्डारी, स्कूल अफ डेमोक्रेसी पाल्पाका अध्यक्ष तथा नेपाली कङ्ग्रेस पाल्पाका सचिव अजय कर्मचारी, स्कूल अफ डेमोक्रेसी नलफ्रासीका अध्यक्ष मोहन विक, नेपाली कङ्ग्रेस बुटवालका सभापति खेलराज पाण्डे, मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल, दलित संघ रूपन्देहीका सचिव रवि विक, स्कूल अफ डेमोक्रेसी रूपन्देहीका उपाध्यक्ष नाथ अधिकारी, सचिव गोविन्द बस्नेत लकारले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। बागलुङको बडीघाटमा फ्यासन कृष्ण फलको व्यवसायिक खेतीको सुरुवात भएको छ। बडीघाट गाउँपालिका पाँच ग्वालीचौर ताहाला स्थित 74 वर्षीय समाजसेवी बालकृष्ण अर्यालले नयाँ फल अन्तर्गत फ्यासन अर्थात् कृष्ण फलको खेती गर्न सुरुवात गर्नुभएको छ। लहरे आँप अर्थात् फल जस्तै देखिने नेपालमा निकै कम मात्रामा कृषकले फ्यासन फलको व्यवसाय खेती गरेको पाइँदैन। फ्यासन कृष्णमा धेरै भिटामिन भएकाले स्वास्थ्य हिसाबले राम्रो फल मानिने कृषक बालकृष्ण अर्यालको भनाइ छ। धेरै किसिमका भिटामिनहरू भएको फल हो, यसले रोग प्रतिरोधात्मक क्षमता बढिने छ यसमा, र भिटामिनहरू पनि धेरै किसिमका भिटामिनहरू पाइन्छन्, र नेपालमा खासै यसको व्यापक प्रचार प्रसार हुन सकेको छैन, र नेपालमा एउटा लहरे फल, यो लहरे आँप भन्ने छ, यो हाम्रो परापूर्व कालदेखि नै भएको चाहिँ नि बिरुवाहरू हो। करिब करिब लहराहरू हेर्दाखेरि त उस्तै देखिन्छ यो प्यासन फ्रुट पनि, तर यो क्वालिटी यसको जातकुल फरक हो। यसलाई नेपाली र हिन्दीमा कृष्ण फल भनेर यसलाई चिन्ने गरिन्छ। विदेशमा प्यासन र भारतमा कृष्ण फलको नामले चिनिने गर्दछ। आफ्नो विदेश मुलुकमा उत्पादन हुने र निकै महँगो मूल्यमा प्यासन फल बिक्री वितरण हुने गर्दछ। अर्याले घर नजिकै रहेको भानु माध्यमिक विद्यालयमा 37 वर्ष शिक्षण गरेर पेसाबाट अवकाश लिएपछि कृषक अर्याल
कृषि क्षेत्रमा रमाउँदै आउनु भएको हो। अरियालको घर वरपर लटरम्मै प्यासन कृष्णका फल फलिरहेका छन्। विगत लामो समयदेखि निरन्तर फलफूल खेती र कृषि गर्दै आउनुभएका अरियालले नयाँ नयाँ फलफूलको खेती र उत्पादन गर्दै आउनु भएको छ। कृषि क्षेत्रमा फलफूलका बिउ बिजन लगायत कृषि खेती गर्दै कृषकलाई ओडाले अनुदान र सहयोगका लागि पहल गर्ने बडीघाट गाउँपालिका पाँच बागलुङका वडाध्यक्ष अर्जुन प्रसाद खरेलले बताउनुभयो। बुढेसकालमा पनि अरियालको जोस सागर मेहनत कुनै युवाको भन्दा कम छैन। अस्ट्रेलियाबाट फ्यासन कृष्णको बिउ लिएर 2073 सालदेखि फ्यासन कृष्ण खेती गर्दै आउनु भएको छ। बुद्ध समाचारमा पुनः फालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर आलोक पाण्डेको क्लिनिक अब आफ्नै भवनमा भैरहवाको भीम अस्पताल लाइनबाट सेवा दिँदै आएको डाक्टर आलोक पाण्डेको क्लिनिक सिद्धार्थनगर 12 जनकपथमा रहेको आफ्नै भवनमा सरेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू हामी कहाँ हाड जोर्नी नसारोग बाथरोग नसा झमझमाउने हड्डी घिस्रेको खिएको शरीर तथा हड्डी दुख्ने मांसपेशी सुक्ने प्यारालाइसिस फ्याक्चर तथा भाँचिएका हाड सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ। साथै प्लास्टर सेवा पनि उपलब्ध छ। सम्पर्कको लागि मेडी हिमाल फार्मेसी सिद्धार्थनगर पालिका 12 जनकपथ भैरहवा फोन नम्बर 071526799 र मोबाइल 9804556846। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले। मोबाइल 9847912228 9074426305। स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मैत्रेले महर्षि कपिल मुनिको तपोस्थल खोजी गर्नुपर्ने बताउनु भएको छ। सो कुरा उहाँले कपिल वस्तुको बाणगङ्गा नगरपालिकाको कपिलधाम स्थित बुद्ध प्रतिमा अनावरण तथा ध्यान केन्द्रको उद्घाटन समारोहलाई सम्बोधन गर्दै बताउनु भएको हो। कोषका उपाध्यक्ष त्रिपाठीले महर्षि कपिल मुनिको तपोस्थल पुगेर प्रेरणा लिन महामानव बुद्धले बुद्धत्व प्राप्तिको लागि अङ्गीकार गरेको ऐतिहासिक ठाउँको खोजी तथा अनुसन्धान गर्नु आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले तिलौराकोट दरबार प्रमाणित भई गुरु योजना निर्माणको चरणमा पुगेको हुँदा कपिल मुनि तपोस्थल पत्ता लगाई बृहत्तर लुम्बिनी विकाससँग जोडेर कपिलधाम पर्यटकीय स्थल समेत बनाउनु पर्ने जिकिर गर्नुभयो। कार्यक्रममा लुम्बिनी विकास कोषका योजना शाखा प्रमुख सरोज वर्षाई, कपिलधाम व्यवस्थापन समिति अध्यक्ष शङ्कर प्रसाद आचार्य, भिक्षु मैत्रेयको स्वकीय सचिव भोला प्रसाद गुप्ता लगायतको उपस्थिति थियो। कोरोना भाइरस कोभिड-19 महामारीका कारण कपिल वस्तु सदरमुकाम तौलिहवा स्थित सामुदायिक पशुपति प्रताप पुस्तकालय सुनसान जस्तै बनेको छ। विगतमा निकै चहलपहल हुने पशुपति प्रताप पुस्तकालय कोरोना महामारीको कारण सुनसान बनेको हो। विक्रम सम्बत 1993 सालमा स्थापना भएको पुस्तकालयको अध्ययनबाट कैयौँ व्यक्ति विगतमा भएका आन्दोलन र परिवर्तनका लागि मार्गदर्शन भएको बताउँदछन्। राणा शासन र पञ्चायतका बेला पत्र पत्रिका पुस्तक अध्ययन गर्न पाइने कुरा निकै कठिन मानिन्थ्यो। त्यसमा पनि पुस्तकालय खोलेर जुन अहिले पनि सञ्चालनमा मात्र छैन, जुन पुस्तकालय अहिले पनि पाठकको रोचाइ
नेपालकै सबैभन्दा पुरानो मध्यको पशुपति पुस्तकालयको अध्ययनबाट कैयौंले तत्कालीन अवस्थामा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा लाग्न प्रेरणा जगाएको पुस्तकालयका सदस्य पशुपति बढी त्रिपाठीले बताउनु भएको छ। जिल्लाका प्रबुद्ध व्यक्तित्व हेमलाल पुरी, स्वतन्त्र सेनानी भोलानाथ शर्मा, राष्ट्रिय विभूति साहित्यकार भवानी बिचु, पद्मबहादुर सिंह लगायतको समूहले पुस्तकालय स्थापना गरेका हुन्। राजा र राणाहरूले जनतामा चेतना जागी आफ्नो सत्ता र स्वार्थ पूरा नहुने डरले गर्दा त्यसबेला पुस्तकालय खोल्नु निकै कठिन कार्य भएको पुस्तकालयका उपाध्यक्ष सन्ताराम अग्रहरिको भनाइ छ। हाल पुस्तकालयमा नेपाली शब्दको सामान्य ज्ञान, दर्शन, धर्म, कानून, साहित्य, समालोचना, शिक्षा लगायतका 10,000 पुस्तक पाठनमा छन्। देशमा प्रजातन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको पुस्तकालय आर्थिक अभावमा भने जेनतेन सञ्चालनमा रहेको छ। लैङ्गिक समानतामूलक समाज निर्माणका लागि सबै पक्षको सहकारी हुनुपर्नेमा एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। सबै पक्षको सहकारी भएमा सबै वर्ग समुदायको पहिचान कायम रहने, समाज निर्माण हुने उनीहरूको भनाइरहेको छ। समाज सभा सचिवालय दाङले आयोजना गरेको लैङ्गिक नीति र कार्यान्वयनको अवस्थामा विषयक भर्चुअल संवाद कार्यक्रममा लुम्बिनी प्रदेशका सरकारवालाहरूले यस्तो धारणा राखेका हुन्। लुम्बिनी प्रदेशमा लैङ्गिक नीति र कार्यान्वयनको अवस्था बारेमा चर्चा गर्दै उनीहरूले आगामी दिनमा यसलाई अझै व्यवस्थित गर्दै लैजाने प्रतिबद्धता समेत जाहेर गरेका हुन्। लुम्बिनी प्रदेशका उपसभामुख कृष्ण थारूले लैङ्गिक रूपमा हुने विभेदको पूर्ण अन्त्य गर्नका लागि कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनको पक्ष महत्त्वपूर्ण भएको बताउनु भयो। उहाँले लैङ्गिक सवालमा आफूहरू निकै संवेदनशील भएको भन्दै यसलाई सबैले आफ्नै सवाल ठानेर हेरिदिनुपर्ने धारणा राख्नुभयो। सो अवसरमा प्रदेश सभाका सदस्य तथा संसदको कानून समितिका सदस्य रमारियाले कानूनको कार्यान्वयन गर्ने राज्य पक्षको भएको भन्दै त्यसमा निकै कमी कमजोरीहरू रहेको बताउनुभयो। उहाँले कानूनसँगै सरकारवाला पक्षमा सकारात्मक सोच, चिन्तन र मानसिकता आवश्यक रहेको पनि बताउनुभयो। सो अवसरमा प्रदेश सभाका सदस्य दिपा विकले भएका कानूनको कार्यान्वयन तथा नयाँ बन्ने कानून निर्माणमा व्यापक छलफल र अन्तर्क्रिया गरेर सबैको धारणा समेट्न निर्माण गर्नुपर्ने बताउनुभयो। सो अवसरमा प्रदेश सरकारले निर्माण गरेका कानून र त्यसको कार्यान्वयनको पक्षमा धारणा राख्दै सामाजिक विकास मन्त्रालयका सामाजिक महासाका प्रमुख शारदा बेलवासीले सरकारले लैङ्गिक सवालमा प्राथमिकता राखेर अघि बढेको बताउनुभयो। सो अवसरमा स्थानीय तहका जनप्रतिनिधिहरू, सरकारी कार्यालयका प्रतिनिधि, अधिकार कर्मी, महिला बालबालिका, शारीरिक रूपमा अशक्त तेस्रो लिङ्गी समुदाय लगायतका लुम्बिनी प्रदेशका 12 जिल्लाका प्रतिनिधिको सहभागिता रहेको थियो। सो अवसरमा रुकुम पूर्वको सिस्ने गाउँपालिकाका प्रमुख कुमारी बराल, बर्दियाका बडैया ताल गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी, प्युठानका जनप्रतिनिधि बिन्दु परियार, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक छपेन्द्र परियार, रोल्पाका महिला अधिकार कर्मी कुमारी रुक्का मगर, रुकुम पूर्वी गैर सरकारी संस्थाको तर्फबाट युएनएफका भुवन सिजवाल, दाङ महिला मानवाधिकार रक्षक सञ्जालका केन्द्रीय सचिव लक्ष्मी आचार्य, बाँकेबाट अल्पसंख्यक समुदायका राही किद्रिया, रूपन्देबाट तेस्रो लिङ्गी समुदायका अनिक राणा, पाल्पाबाट अधिवक्ता गीता शर्मा, कुर्मीबाट दलित महिला संघका कमला बराल, होमकान्त कडेल कार्तले बोल्नु भएको थियो। कार्यक्रम संवाद समूह सचिवालयका वरिष्ठ सहजकर्ता सुशील बस्नेतको सञ्चालन, विक्रम खड्काको स्वागत र जुवेदा खातुनको धन्यवाद ज्ञापनमा सम्पन्न भएको थियो। एनएमबी ब्याङ्कले नवलप्रासीको रामग्राम सुनवल प्रासी रोडमा मङ्गलबारदेखि नयाँ शाखा सञ्चालनमा ल्याएको छ। रामग्राम प्रासी शाखा बैङ्कको 175 शाखा हो। प्रासी क्षेत्रका उद्योगी, व्यवसायी, समाजसेवी तथा स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा एनएमबी ब्याङ्क लुम्बिनी प्रदेशका प्रमुख मोहन केसीले पानसमा दीप प्रज्वलन गरी रिबन काटेर उद्घाटन गर्नुभएको थियो। भर्चुअल सम्बोधन गर्दै ब्याङ्कका प्रमुख कार्यकारी अधिकारी सुनिल केसीले तीव्र औद्योगिकरण र व्यवसायकरण, थप उन्मुख रामग्राम प्रासी क्षेत्रमा सरल सहज र छिटो सरिदो वित्तीय सेवा प्रदान गरिने बताउनुभयो। कोरोना महामारीको अवस्थामा सामाजिक दूरी सहित सुरक्षाका उपाय अवलम्बन गर्दै लुम्बिनी प्रदेशको 29 शाखाको रूपमा शुभारम्भ गरिएको बैङ्कका लुम्बिनी प्रदेश प्रमुख मोहन केसीले बताउनुभयो। लुम्बिनी प्रदेश क्षेत्रका प्रबन्धक युवराज पाठकले रामग्राम प्रासीबाट यस क्षेत्रको कृषि, व्यापार, उद्योग, शिक्षा, स्वास्थ्य, आवास लगायत सबै क्षेत्रका आवश्यकता पूरा गर्ने बताउनुभयो। एनएमबी ब्याङ्क रामग्राम प्रासी शाखा प्रबन्धक अर्जुन गेवालीले
स्थानीय जनता माझ उनीहरूका वित्तीय आवश्यकतालाई ध्यानमा राखी बचत कर्जाका सेवाहरू एवं आधुनिक डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्न सदैव तत्पर रहने बताउनुभयो। शुभारम्भको अवसरमा बैङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत रामग्राम प्राचीको पुरानो स्कुल आदर्श माध्यमिक विद्यालयका करिब 700 विद्यार्थीको लागि मास्क, सेनिटाइजर, ग्लोभ्स हस्तान्तरण गरेको थियो। डायनामिक टेक्नोसफ्टको बुटवलमा शाखा विस्तार गरिएको छ। एक दशकभन्दा पनि लामो समयदेखि नेपाली र अन्तर्राष्ट्रिय बजारमा आइटी सम्बन्धी सेवाहरूको साथै सफ्टवेयर विकास र वेब सर्भिसेसहरू दिँदै आएको कम्पनीले यसअघि प्रदेश नम्बर 2 र बागमती प्रदेशमा सेवा सञ्चालन गरिसकेको छ। वीरगञ्जबाट सुरु भएको आइटी सेवा प्रदाय कम्पनीले लुम्बिनी प्रदेशको बुटवलमा आएको हो। सो शाखाको उद्घाटन कम्प्युटर एसोसिएसन नेपाल ज्ञान महासङ्घका राष्ट्रिय अध्यक्ष नवराज कुमारले गर्नुभयो। सो अवसरमा बोल्दै कुमारले कम्पनीको शाखा बुटवलमा पनि विस्तार भएसँगै आइटीको क्षेत्रमा नयाँ आयाम थपिएको धारणा राख्नुभयो। डाइनामिक टेक्नोसफ्ट प्रणालीका प्रमुख कार्यकारी अधिकारी दीपक शाहको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा न्यू होराइजनका प्राचार्य लोकनाथ उपाध्याय, अक्सफोर्ड माविका प्राचार्य दिनेश भूषाल, सप्राचार्य सुमन भूषाल, पामिर एकाडेमीका प्राचार्य माधव परियाल, क्यानका केन्द्रीय सदस्य नारायण श्रेष्ठ, क्यानका रूपन्देह अध्यक्ष रामुदेव गौतम लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यकारी अधिकारी दीपक शाहले नेपालको एउटा आइटी कम्पनीलाई विश्वको प्रतिष्ठित ब्रान्डका रूपमा स्थापित गर्ने अभिप्रायका साथ आइटीको क्षेत्रमा निरन्तर काम गरिरहेको बताउनुभयो। कम्पनीलाई विश्वको प्रतिष्ठित ब्रान्डका रूपमा स्थापित गर्ने अभिप्राय कम्पनीको रहेको बिजनेस डेभलपमेन्ट म्यानेजर बिरु छेत्रीले जानकारी दिनुभएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1529 पुग्यो। 24 घण्टामा थप 21 जना संक्रमितको मृत्यु। लुम्बिनी प्रदेशमा मात्र 292 जनाले ज्यान गुमाए। सरकारका हरेक कार्यक्रम र योजना किसान मन्त्री बनाउनु पर्नेमा सरकारवालाको जोड। लुम्बिनी प्रदेशको पशुपक्षी निर्देशनालयद्वारा 5,27,00,000 कार्यक्रम सार्वजनिक। र स्कूल अफ डेमोक्रेसी रूपन्देहीको अध्यक्षमा ढकालको नेतृत्व चयन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इन आवर इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।